केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। विकास इन्टरप्राइजेस ब्रान्च ए जोन, अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. Anu's Hardware and Electricals, 10th Mile Rishi Road near Bank of Baroda, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। बेनाइखेमा गोजामुमोले विधानसभा चुनावको तीनैवटा क्षेत्रको उम्मेदवारको घोषणा आगामी 21 मार्चको दिन गर्ने विनय तामाङको जानकारी। विभिन्न क्षेत्रबाट विभिन्न पार्टी त्यागी गोरानिमोमा सामेल। गोर्खाल्यान्ड इस्युलाई गोरानिमोले मात्र बचाएर राखेकोले मानिसहरूमा अब गोरानिमोप्रति आस्था बढेर गएको दावा पार्टीको भनाई। 34 नम्बर समष्टि अन्तर्गत होम्स ब्लक बीमा क्षेत्रका समाजहरूलाई लिएर गोजामुमो विनय खेमाको सभा सम्पन्न। मिरिकमा भाजपाको चुनाव कार्यालय गरियो उद्घाटन। क्रामार्कमा दार्जिलिङ आञ्चलिक कमिटीको पदसभा बिजनबारीमा सम्पन्न। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको चुनावहट्टीमा विनयपन्थी गोजामुमोको चुनावी सभा सम्पन्न। अनि कालेबुङ खण्ड 2 अलगढा अन्तर्गत मैरुङ फरेस्ट भिलेजमा 1 दिवसीय कानुनी सेवा जागरुकता कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले विधानसभा चुनावको तीनैवटा क्षेत्रको उम्मेदवारको नामको घोषणा आगामी 21 मार्चको दिन मङ्पू खेल मैदानबाट गर्ने विनय तामाङले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्। उनले उक्त दिन चुनावी घोषणा पत्रको पनि सार्वजनिक गर्ने भएको बताएका छन्। साथै पहाडदेखि अन्य क्षेत्रमा तृणमूललाई सघाउने कुरा पनि उनले बताएका छन्। मतदानलाई केन्द्रित गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट पहाडको तीनैवटा विधानसभा क्षेत्रमा पूर्व घोषित अडानलाई आज पनि दिगो राख्दै हामी उम्मेदवार दिनेछौँ। हामीले अहिलेसम्म पार्टीको चुनाव विषयमा के कतिका तयारी भए यो गत 1 महिनाभित्रमा कालिम्पोङ, खरसाङ अनि दार्जिलिङको विभिन्न क्षेत्रमा सभाहरू राखेर हामीले आंकलन गरिसकेका छौँ। ऑल इंडिया तृणमूल कांग्रेससित हाम्रो गठबन्धन रहे तापनि ऑल इंडिया तृणमूल कांग्रेसका शीर्ष नेतृत्व सुश्री ममता ब्यानर्जीले पहाडको 3वटा विधानसभा क्षेत्रलाई गठबन्धनको साथीलाई छोडेको उहाँले घोषणा गर्नुभएको थियो। यसलाई हामी सहर्ष स्वीकार पनि गर्छौँ अनि स्वागत पनि गर्छौँ। र गठबन्धनको धर्म निभाउँदै आउँदो 5औं चरणमा हुन गइरहेको विधानसभा चुनाव जो हाम्रो यी क्षेत्रहरूमा अप्रिल 17 तारिक 2021 मा पर्दछ, यसको निम्ति हाम्रो उम्मेदवारहरूको घोषणा आगामी 21 तारिक मार्च समय 11:30 बजे स्थान मङ्पू खेल मैदानबाट गरिनेछ। म फेरि
दोहोऱ्याउन चाहन्छु, गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको 3 वटा उम्मेदवारको घोषणा आगामी 21 तारिक मार्च आइतबारको दिन मङ्पुको खेल मैदानबाट 11:30 बजे बिहान गरिनेछ। अनि उक्त दिन तीनैवटा विधानसभा क्षेत्रबाट पार्टीका नेतृत्वहरू, अग्रज बुद्धिजीवी महानुभावहरू त्यहाँ उपस्थित रहने भएको छ। पहाडमा हामी अल इन्डिया तृणमूल कांग्रेससित गठबन्धन रहे तापनि यसपालि हामी संयुक्त रूपमा कुनै राजनैतिक कार्यक्रम गर्ने छैनौँ। उहाँले हाम्रो उम्मेदवारलाई सहयोग पुर्याउनेछ आफ्नो स्तरबाट, तर संयुक्त रूपमा भने हामी कार्यक्रम गर्ने छैनौँ। सिलगढी तराई क्षेत्रमा अनि डुवर्सको कतिपय क्षेत्रहरूमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको युनिटहरू गठन भएकोले गर्दाखेरि, जसको तपाईलाई उदाहरण दिन चाहन्छु, गत महिनामा चाहिँ डुवर्सको कोअर्डिनेसन कमिटी जम्मा 55 जनाको बनिएको छ, जो एलेनबारीदेखि लिएर कुमार ग्रामसम्मका छन्। यी क्षेत्रमा पर्ने विधानसभा क्षेत्रका अल इन्डिया तृणमूल कांग्रेसको उम्मेदवारलाई हामी सहयोग दिनेछौँ, उहाँलाई सहायता गर्नेछौँ। अनि हाम्रो युनिटले भरपर्दो एउटा चुनावको जुन प्रकारले प्रचार प्रसारमा हाम्रो विनय खेमा डुवर्समा लाग्नेछ, साथसाथै सिलगढी तराईमा पनि नितिन छेत्रीको नेतृत्वमा सिलगढी तराई कमिटी आजभन्दा 4 महिना अगाडि गठन भएकोले गर्दाखेरि जहाँ जहाँ गोर्खाभाषी हाम्रो मतदाताहरू छन् अनि जहाँनिर विनय खेमाका सङ्गठनहरू छ, उक्त क्षेत्रमा पनि हाम्रो नितिन छेत्री अनि उहाँका कोअर्डिनेसन कमिटीले सिलगढी तराई र डुवर्समा पनि यसरी नै अल इन्डिया तृणमूल कांग्रेसको उम्मेदवारलाई सहयोग पुर्याउनेछ। साइली चिया बगान, फर्सिटार, बनबस्ती, गोरुबथान, निम्बोङ, दलप्सन आदि क्षेत्रबाट विभिन्न पार्टी त्यागी गोरा निमोमा सामेल भएका छन्। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाखरिनको निज निवासमा आज समर्थन सभा सम्पन्न भएको थियो। सोही सभामा सम्पूर्ण व्यक्तिहरूले गोरा निमोको झण्डा ग्रहण गरेका हुन्। दलप्सनबाट म एक्लै आएको हो, हिजो दिलो साथीले फोन गर्नुभयो, म आएँ। मलाई गोरा निमोको एउटै थ्योरी चाहिँ मलाई साह्रै मन पर्यो। सबै मुद्दा सबै पार्टीले हराइसके, गोरा निमोले यो मुद्दाको लागि गोरा निमोको मात्रै अलिकति हामीले मेसेजहरू पाइरहेछौँ। यता पत्रकारहरूलाई सम्बोधन गर्दै दावा पाखरिनले गोर्खाल्यान्डको इस्युलाई गोरा निमोले मात्र बचाएर राखेकोले मानिसहरूमा अब गोरा निमोप्रति आस्था बढेर गइरहेको बताएका छन्। त जुन प्रकारले गोरा निमोमा मानिसहरूको आवत जावत सुरु भयो, आउने क्रम सुरु भयो, त्यसपछि चाहिँ एउटा आस्था सबैमा जागेको छ। हो, गोर्खाल्यान्ड मर्नु दिएको छैन गोरा निमोले भन्ने एउटा विश्वास अनि फोनहरूबाट मेसेजहरूबाट हामीले पाइरहेका छौँ र यसलाई यथावत राखेर हामी पछि गएर कार्यक्रमहरू गर्छौँ। यो कार्यक्रमहरू अस्ति भनेको छौँ, एक थोपा रगत नचुहाइकन नै हामी छुट्टै राज्य गोर्खाल्यान्ड बनाउने हाम्रो सङ्कल्प छ, हाम्रो बिचमा प्रतिज्ञा छ। त्यहाँबाट हामी एक ऐँची पनि पछि हट्ने छैनौँ। 34 नम्बर समष्टि अन्तर्गत होम्स ब्लक बी मा क्षेत्रका समाजहरूलाई लिएर गोजामुमा विनय खेमाको सभा सम्पन्न भएको छ। विशेष गरी आगामी विधानसभा चुनावलाई केन्द्र गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूह 34 नम्बर समष्टिको आयोजनामा क्षेत्रका प्रगति एकता समाज, गैरी गाउँ समाज अनि एकाग्र 9 क्लबका सदस्यहरूलाई लिएर सभा सम्पन्न गरिएको हो।
सभामा गोजामुमो केन्द्रीय कोर कमिटी सदस्य तथा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चा, युवा मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष विदुर राई, उपाध्यक्ष विनय दियाली, युवा मोर्चा केन्द्रीय समिति उपाध्यक्ष इमान चामलिङ, युवा मोर्चा केन्द्रीय समिति सदस्य अनुप गदाल, 34 नम्बर समष्टि अध्यक्ष फुर्बा शेर्पा आदि लगायत 3वटै समाजका प्रतिनिधिहरू एवं सदस्यहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै रुदेन लेप्चाले पहाडमा भावनाको राजनीतिलाई अन्त्य गर्न अनि यथार्थको राजनीति सुरु गर्न आफूहरू अघि आएको बताएका छन्। यो ठाउँमा आएर यसरी सोचे, म ढाड्दिनँ मान्छेलाई, म कोड अफ कन्डक्टका कुराहरू गर्दिनँ, तर यथार्थको कुरा म भन्छु। यदि तपाईहरुले हाम्रो व्यक्तित्व र विचारधारालाई यो मान्छे ठिक छ भन्दै हुनुहुन्छ भने यो आउँदो भोटमा वास्तवमा तपाईहरु हामीलाई नयाँ सोच नयाँ विचारधारालाई ऋण दिनुपर्छ। अनि म व्यापारी भएको हैसियतले यहाँसम्म पुग्दा सफल भइजाँदा म मेरो ज्ञान बुद्धि र मेहनतलाई मात्रै क्रेडिट दिदिनँ, तर त्यो मानिसहरू, त्यो महाजनहरू जसले रुदेनलाई यसले ऋण दियो भने फर्काउँछ भनेर ऋण दिने मालिकहरूलाई म श्रेय दिन्छु, जसले मेरोमा नहुँदा पत्यायो अनि त्यसको संसुत मैले कमाउँदा फर्काउन सकेँ। त्यो जिम्मेदारलाई नै तपाईहरुको यहाँ पनि उभ्याउन चाहन्छु। मैले के दिएर उसले मलाई दिन्छ भने आशा लिएर होइन, किनभने तपाईको जरुरत प्लास्टिकको चेयर कुनै के भन्नेहरू धेरै सानो समस्याहरू छ। हामी त धेरै ठुलो समस्या र धेरै ठुलो एजेन्डा र धेरै जस्तो हामीले सामना गरेर पीड मर्काहरू निजात पाउने प्रयासहरूमा उभिएका हौँ। सानो सानो समाजका जरुरतहरूलाई लिएर नै त्यो समाज र त्यो ठाउँलाई मैले केही दिनु छैन, हिजै मैले चुक्ता दिएको छु भनेर मेरो जिम्मेदारबाट तपाईले आज नै मलाई मुक्ति दिनु हुँदैन। त्यो कारणले हामी स्पष्ट छौँ। त्यसको मतलब हामी समाजहरूलाई केही दिँदैन, हाम्रो अनदेखा गर्छौँ भन्ने कुराहरू होइन। मिरिकमा भाजपाको चुनाव कार्यालय सुरु गरिएको छ। चुनाव कार्यालयको उद्घाटन भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले गरेका छन्। यस अवसरमा राज्य भाजपा सदस्य मनोज देवान, सावन राई, दार्जिलिङ, खर्साङ, मिरिक, सौरेनी आदिको मण्डल प्रमुखहरू अनि समर्थकहरूको उपस्थितिमा चुनाव कार्यालय उद्घाटन गरिएको छ, जहाँ सम्बोधन गर्दै कल्याण देवानले मिरिक लगायत सम्पूर्ण पहाडको जनताले चाहेको परिवर्तन र राजनैतिक मुद्दाको हलको एउटै मात्र विकल्प भाजपा रहेको बताएका छन्। आज एउटा सानो कार्यालय भए पनि यो सानो कार्यालय सम्पूर्ण मिरिकवासीको निम्ति एउटा परिवर्तन, एउटा प्रगतिशील परिवर्तन अनि समृद्ध मिरिकको निम्ति एउटा यो सुरुवात हुन सकेको होस् र आज यो उद्घाटनको शुभ उपलक्ष्यमा म सम्पूर्ण मिरिकवासीलाई आउँदो चुनावको दृष्टिकोणबाट पनि म आह्वान गर्न चाहन्छु कि बीजेपी एकमात्र पहाडमा एउटै मात्रै विकल्प हो, जसद्वारा मिरिकको जनताले चाहेको, सम्पूर्ण पहाडको जनताले चाहेको परिवर्तन अनि राजनीतिक मुद्दाको हल समाधान को निम्ति आज बीजेपी पार्टी तपाईहरुको प्राङ्गणमा सम्पूर्ण मिरिकवासीको जनताको अगाडि हामी आह्वान गर्छौं कि 2024 भित्रमा तपाईं र हाम्रो दुईटा मुद्दाको समाधान हुने जुन संकल्प बीजेपी पार्टीले गरेको छ, त्यस अनुरूप हामीले बीजेपी पार्टीलाई हाम्रो इमानदारीता जताउनु छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको पदसभा बिजनबारीमा सम्पन्न भएको छ। सुशील देवानको अध्यक्षतामा सम्पन्न सभालाई सम्बोधन गर्दै वक्ताहरूले गोर्खाल्यान्डको नाम गरेर आन्दोलन गरी थापिएको काउन्सिलको 23 वर्षे शासन र जिटिएको 10 वर्षे शासन सकेर गए पश्चात पनि बाटोको खाल्डो पुर्ने, घरको भित्ता टाल्नु, पानीको पाइप जोड्नलाई मात्र भोट माग्छ भने यो जस्तो लाजमर्दो कुरा अरू केही छैन भनी बयान दिएका छन्।
आज सम्पन्न भएको सभामा श्रमिक संगठनका बिजनबारी क्षेत्रका नेता रतन थापाले क्रामाक्पाको झण्डा ग्रहण गरी क्रामाक्पामा सामेल भएका छन्। सभामा श्रमिक नेता सुनिल राई, केन्द्रीय प्रवक्ता गोविन्द छेत्री, युवा नेता अरुण घतानी, आञ्चलिक अध्यक्ष उदय खनाल र मदन तामाङले पनि वक्तव्य राखेका थिए। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको चुनावहट्टीमा विनयपन्थी गोजामुमुको चुनावी सभा सम्पन्न भएको छ। तीनधारे महानदी समष्टिको विभिन्न स्थानहरूमा बुथ स्तरीय चुनाव कमिटी गठन हेतु विभिन्न क्षेत्रहरूमा चुनावी सभाहरू यसघडी भइरहेको छ। यसै क्रममा आज बिहान चुनावहट्टी बुथमा चुनावी सभा सम्पन्न भएको हो। सभालाई गोजामुमु केन्द्रीय सदस्य सुजित कुमार कार्की डोली, गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको सांगठनिक सचिव एवं तीनधारे महानदी समष्टि चुनाव कमिटीको चीफ कोअर्डिनेटर राजीव थापा, DTDPLU-को जोनल सभापति गनु छेत्री, नारी कल्याण समिति चुनावहट्टीको सभापति पुष्प प्रधान, गोजामुमु चुनावहट्टी बुथ कमिटीको सभापति रञ्जित थापा आदिले वक्तव्य दिएका थिए। र अब हाम्रो यो 6वटा गाउँमा हामीले सबै जग्गाबाट लिएर कोअर्डिनेटर, सब कोअर्डिनेटर छानेका छौँ र अब हामी एउटा टिम बसेर, जुन चाहिँ त्यो हाम्रो टिम बनिएको छ एउटा, त्यो टिम बसेर चाहिँ हामी तयार गर्छौँ कि कुन दिन चाहिँ कुन चाहिँ गाउँमा जानुपर्ने, कुन दिन कुन चाहिँ गाउँमा जानुपर्ने, डोर टु डोर भिजिट गर्ने पनि छौँ। र यसपालि हामी अनित थापाज्यूलाई एकदमै चुनभटी 2 नम्बर बुथबाट चाहिँ हामी एकदमै भारी मात्रामा जिताउने हाम्रो एकदमै कोसिस रहनेछ। कालेबुङ खण्ड 2 अलगढा अन्तर्गत मैरुङ फरेस्ट भिलेजमा 1 दिवसीय कानुनी सेवा जागरुकता कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव तथा एसिस्टेन्ट सेसन जज विशाल मग्रान्ती, DFO चित्रक भट्टाचार्य, ADFO जी यल्मो, फरेस्ट रेन्ज अफिसर JK छेत्री, दावा भोटिया लगायत अन्यको उपस्थिति रहेको थियो। जिल्ला कानुनी सेवा प्राधिकरणले जिल्लाका विभिन्न स्थानहरूमा गएर मानिसहरूलाई कानुनी प्रावधान विषय सचेतनामूलक कार्यक्रम गरिरहेको छ। यता विभिन्न वनबस्तीमा वन अधिकार कानुन र वन संरक्षण कानुन विषय जागरुकता शिविर मार्फत मानिसहरूलाई सचेत गराउँदै आइरहेको छ। कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मग्रान्तीले वन कानुनबारे विस्तृत विवरण दिएका छन्। छोरी 18 इयर्स भन्दा कम्ती छ अनि बेहुला चाहिँ 21 इयर्स अबभ छ, माथि छ भने यो म्यारेज कस्तो खालको म्यारेज भयो? यो म्यारेज एक्चुअली लिगली कानुनी रूपमा हेर्नु हो भने चाइल्ड म्यारेज भनिन्छ, बाल विवाह। अनि बाल विवाहमा यस्तो खालको सिचुएसन, छोरी चाहिँ 18 वर्ष भन्दा मुनि, छोरा चाहिँ बेहुला चाहिँ 21 वर्ष भन्दा बेसी छ भने जो बेहुला छ ऊ लायबल हुन्छ, पनिसेबल अफेन्स हो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। बेनाइखेमा गोजामुमोले विधानसभा चुनावको 3वटा क्षेत्रको उम्मेदवारको घोषणा आगामी 21 मार्चको दिन गर्ने विनय तामाङको जानकारी। विभिन्न क्षेत्रबाट विभिन्न पार्टी त्यागी गोरानिमोमा सामेल। गोर्खाल्यान्ड इस्युलाई गोरानिमोले मात्र बचाएर राखेकोले मानिसहरूमा अब गोरानिमोप्रति आस्था बढेर गएको दावा पार्टीको भनाई। 34 नम्बर समष्टि अन्तर्गत होम्स ब्लक B मा क्षेत्रका समाजहरूलाई लिएर गोजामुमो विनय खेमाको सभा सम्पन्न। मिरिकमा भाजपाको चुनाव कार्यालय गरियो उद्घाटन। क्रामाक्पा दार्जिलिङ आञ्चलिक कमिटीको पदसभा बिजनबारीमा सम्पन्न। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको चुनावहट्टीमा विनयपन्थी गोजामुमुको चुनावी सभा सम्पन्न। अनि कालेबुङ खण्ड 2 अलगढा अन्तर्गत मैरुङ फरेस्ट भिलेजमा 1 दिवसीय कानुनी सेवा जागरुकता कार्यक्रम सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604।
के छ हौ दिदी, ढुक्कसित बसिरहनु भएको छ त? कहाँ ढुक्कसित हो भाइ, यी घाममा सेकिएको नि। अब घाममा सेकिएन भने कहाँ राम्रो भाउ पाउँछ त? त्यो पनि ठिकै हो। हाम्रो त घाममा सेकिए पनि ओजनमा फले पनि अन्तमा बनभित्र थुनिनु त हो। त्यहीँदेखि कहिलेकाहीँ अचार भएर पिसिनु त पर्छ। त्यो त अब आफ्नो भाग्य हो। अब आफ्नो भाग्यलाई त कसले बदलिनु सक्छ र? अब बदलिनु त सक्दिनँ, तर सप्रिन पनि दिदिनँ। अब त्यो चाहिँ कसरी ह? के भनेको बुझ्नु सकिन त? अब भोट नजिक आउँदैछ। त्यो भोटमा मेरो बुढी साथै मेरो परिवारलाई त म भोट हाल्न दिँदिनँ। अन्त जो पनि भोटमा उठ्छ ठुलो ठुलो भाषण दिन्छ, तिमीहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु सबै कुराको सहयोग दिन्छु भन्छ। अन्त आखिरमा के हुन्छ? त्यही हो, बिचमा थुनिनु हो। त्यसैले म त अब भोट हाल्न दिन्न। ए त्यो तपाईँको मूर्खता हो भाइ। तपाईँ अरूको रिसले आफ्नो अधिकार आफ्नो चिनारी कसरी देखाउनुहुन्छ? तपाईँ हो भनेर कसरी चिनाउनुहुन्छ भन्नुहोस् त? म चाहिँ भोट हाल्छु अनि मेरो बुढा परिवार साथै छरछिमेकीलाई पनि भोट हाल्नुहोस्, आफ्नो अधिकार लिनुहोस् भन्छु। तपाईँले त भोट हाल्छै हाल्छ, म चाहिँ बरु भोट कार्ड पनि च्यातेर फ्याँकिदिन्छु। अनि भोट कार्ड च्यातेर तपाईँले आफ्नो पहिचान मेटाउनु मात्र हो। तपाईँ भारतको नागरिक हो भनेर कसरी चिनाउनुहुन्छ? त्यसैले यो आउँदो भोटलाई सबैले सहभागिता दिनुपर्छ। आफ्नो राय विचार र सोचलाई पहिचान दिनुपर्छ, किनकि हाम्रो एक भोट बहुमूल्य छ। त्यसैले तपाईँले पनि भोट हाल्नै पर्छ, किनकि हरेकको भोट बहुमूल्य छ। हो त है, तपाईँले ठिक भन्नुभयो। भोट त हाल्नै पर्ने रहेछ। अब म त के मेरो परिवार साथै सबैलाई भोट हाल्नुहोस् भनेर अपिल गर्छु। हो, बल्ल बुझ्नु भएछ। भोट नै हाम्रो आवाज हो। त्यसैले सबैले भोट हाल्नुपर्छ, किनकि हाम्रो भोट हाम्रो आवाज के हो? हाम्रो भोट हाम्रो आवाज। त्यसैले एकजनाले पनि नछोडी आफ्नो बहुमूल्य भोट मतदान गरौँ। नमस्कार, म उदय तामाङ। म एक दिव्याङ्ग मतदाता हुँ। मतदान गर्नु हामी सबै लगायत दिव्याङ्ग मतदाताको पनि अधिकार हो। यसर्थ यस वर्ष निर्वाचन आयोगले दिव्याङ्ग मतदाताको निम्ति हुलाक मतदान पत्र जारी गरिसक्नु भएको छ। यसर्थ तपाईँ हामी सबै दिव्याङ्ग मतदाता भए तापनि आफ्नै घरबाट मतदान गर्न सक्नुहुन्छ। तपाईँको भोट तपाईँको आवाज। धन्यवाद। नमस्ते सबैजनालाई। म नादोङ भुटिया इन्डियन फुटबलर आफ्नो जग्गामा आएर म आफ्नो बहुमूल्य भोट लाउन गइरहेछु र म आह्वान गर्न चाहन्छु कि सम्पूर्ण कालिम्पोङवासीलाई, तराई डुवर्स जति पनि भोट दिनुहुने हाम्रो कालिम्पोङ डिस्ट्रिक्टभरिको वासीहरूलाई म आह्वान गर्न चाहन्छु, प्लिज तपाईँको बहुमूल्य भोट दिएर आफ्नो भोटको पावर तपाईँको हातमा छ र तपाईँको फ्युचर, तपाईँको नानीहरूको फ्युचर तपाईँको हातमा छ र कसलाई तपाईँले भोट दिएर जिताउन चाहनुहुन्छ यो म आह्वान गर्न चाहन्छु कि तपाईँलाई हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टमा जति पनि भोटर्सहरू हुनुहुन्छ, यङ भोटर्स, ओल्ड भोटर्स, एडल्ट भोटर्सहरू हुन्छ, प्लिज कम फरवर्ड। अगाडि आएर तपाईँले आफ्नो बहुमूल्य भोट दिएर आफ्नो क्यान्डिडेटलाई जिताउनुहोस् र फ्युचर हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको हाम्रो हातमा छ र यो अपर्च्युनिटी, यो हाम्रो एउटा राइट हो भोट लाउने र तपाईँले यसलाई अगाडि बढेर गरिदिनुहुन्छ भन्ने मलाई आशा लाग्छ। थ्याङ्क यू। मेरो नाम सुजाता राई हो। म चाहिँ एउटा कराटे खेलाडी हो, साथै म एउटा सिभिल डिफेन्स भलिन्टियर पनि हो। जुन चाहिँ 17 अप्रिल 2021 को दिन भोट हुन गइरहेको छ, त्यसमा तपाईँहरूले तपाईँहरूको भोट दिनुहोस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। साथै म एउटा युवा मतदाता पनि हुँ। सबै युवा वर्गहरूलाई तपाईँहरूको भोट दिनुहोस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु, कारण तपाईँको भोट चाहिँ तपाईँको आवाज हो। थ्याङ्क यू। कुकुर हराएको सूचना। रेशमबारी 10 माइल मिसन कम्पाउन्डबाट एउटा सेतो रङको कुकुर हराएको छ। कुकुरको नाम एन्जल हो।
जो कोही महानुभावले देखेको छ भने उक्त नम्बर 8001458471 अनि 9002751782 मा सम्पर्क गरिदिनु हुन अनुरोध गरिएको छ। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। कलावती मेडिकल स्टोर, केमिस्ट एन्ड ड्रगिस्ट, जहाँ तपाईले सम्पूर्ण एलोपेथी औषधिहरूको साथमा विभिन्न समस्याहरू, हेयर फल, नेल, स्किन डिजिजको औषधिहरू पनि पाउन सक्नुहुनेछ। साथै कस्मेटिक्स ट्रिटमेन्ट पनि यहाँ गरिन्छ। यहाँ टाइनर अर्थोको सम्पूर्ण सामग्रीहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न डाक्टरहरू, स्किन समस्याको निम्ति डाक्टर A गर्ग, ENT डाक्टर A प्रधान, गाइनो डाक्टर S मजुमदार, इन्फर्टिलिटी स्पेशलिस्ट। कलावती मेडिकल स्टोर, केमिस्ट एन्ड ड्रगिस्ट, 10th माइल फाटक, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, OT, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, RC मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड LED टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च A जोन। यहाँ तपाईले MI र रियलमी कम्पनीको LED एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, SDB फाइनेन्स, स्यामसङ फाइनेन्स, TVS फाइनेन्स मार्फत EMI को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज, ब्रान्च A जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9934540001, 9933333343 अनि 8967776777। Print in Kalimpong, we print your imagination.
यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-शर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर
8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस्, दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। Authorized dealer of Yamaha two-wheelers.
सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर्स।